एक तलामा म बसेको छु, जस्ट फर एक्जाम्पल 4 तलामा भाडा लाएको छु, 60,000 रुपियाँ मलाई मासिक आउँछ भने यो मेरो सम्पत्तिलाई हेरेर बैंकले कर्जा दियो भने त्यसलाई एड बेस्ड लोन भनेको। त्यस्तै टर्म लोन भनेको किस्ताबन्दीको हो, किस्तामा रकम प्रवाह गर्ने, किस्तामै असुल गर्ने। अघि पनि मैले भने टर्म लोन हैन, त्यसलाई टर्म लोन भन्छन्। अब ब्रिज लोन भनेको के हो भने ठुलठुलो प्रोजेक्टमा, ठुलो प्रोजेक्ट जस्तो हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट, ठुला ड्यामहरूका लागि अरबौं रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यो क्रममा के हुन्छ कि कर्जा लगानी गर्नुभन्दा अगाडि पनि धेरै काम गर्नुपर्छ। जस्तै एउटा विद्युतको प्रोजेक्ट बनाइयो भने पहिलो काम त के गर्नु पर्यो, त्यो विद्युत बनाउने ठाउँसम्म बाटो लैजानु पर्यो, त्यसमा करोडौं खर्च हुन्छ। पार्टीले आफै लगानी गर्न असक्षम हुन सक्छ। त्यो अवस्थामा पछि कर्जा लगानी गर्ने बेला हिसाब मिलान हुने गरी कर्जा लगानी पूर्व नै केही एडभान्स दिन्छ। त्यसलाई चाहिँ ब्रिज हैन, ब्रिज ग्याप लोन भन्छन् यसलाई। ब्रिज लोन भन्दा पनि सर्टमा ब्रिज लोन भन्दा पनि हुन्छ। यसलाई चाहिँ ब्रिज ग्याप लोन भन्छन्। के हो, बिना कमिसन बैनी पाइसक्यौं भनेको सायद ऊ होला है, नोट पाइसक्नु भएछ, बडा खुसी लाग्यो। विभिन्न प्रकारका निक्षेपहरुमा ब्याज दर यो मैले भनिसके। अब यहाँ कति छन्, कति क्वेरीहरु। अब निक्षेपलाई प्रभाव पार्ने मुख्य तत्त्वहरु के हुन्, के हुन् त? ल लेख्नुस्, लेख्न सक्नुहुन्छ। जस्तै निक्षेपलाई प्रभावित गर्ने राष्ट्रिय आय, पर क्यापिटा इन्कम, सेभिङ टेन्डेन्सी, ब्याज दर, जीडीपी ग्रोथ, यस्ता चीजले निक्षेपलाई प्रभावित गर्छन्। सामान्यतया के, बढी ब्याज भयो भने बढी निक्षेप हुन्छ, बढी जीडीपी ग्रोथ रेट भयो भने बढी निक्षेप हुन्छ, बढी पर क्यापिटा इन्कम भयो भने बढी निक्षेप हुन्छ, हो कि? मान्छेको बढी सेभिङ गर्ने प्रवृत्ति भयो भने बढी निक्षेप हुन्छ। जस्तै कि इन्डियन र नेपालीको बीचमा हेर्नुस् न, हामी नेपालीको खर्च गर्ने प्रवृत्ति बढी छ, इन्डियनको बचत गर्ने प्रवृत्ति बढी छ। ओभियसली इन्डियन भन्दा हाम्रो के छ, निक्षेपको स्तर कम हुन्छ। यस्ता विभिन्न तत्त्व छन्। पहिलो तत्त्व के, ब्याज दरै हो। अर्को तपाईको पर क्यापिटा इन्कम, जुन देशमा पर क्यापिटा इन्कम बढी छ त्यसको निक्षेप बढी हुन्छ ओभियसली। जुन देशको विकासको दर बढी हुन्छ त्यहाँ निक्षेप बढी हुन्छ, हैन? जुन देशको अब फेरि सरकारी तथा केन्द्रीय बैंकको नीति जहाँ करको मात्रा कम हुन्छ निक्षेप बढ्छ। अब ब्याजमा पनि 6-7-10% कर लगाइदिन थालेपछि मान्छे निक्षेप नराख्न पनि सक्छ। यस्ता विभिन्न तत्त्व छन् जसले निक्षेपलाई प्रभावित गर्छन्। अर्को चाहिँ निक्षेपलाई विभाजन गरेको, विभाजन नगर्दा के हुन्छ? नगर्दा विभिन्न व्यक्तिका आवश्यकता पूरा हुँदैनन् के। सबैलाई मान्नुस् चल्ती खाता खोलाइदिनु भयो भने होला त? म त बुढो मान्छे, म रिटायर भइसकेको छु, मलाई त निक्षेप रिटायरमेन्टबाट मैले पैसा पाएको छु, त्यो त मलाई त मुद्दती खाता चाहियो नि। अब भाइ बहिनीहरू भर्खर जागिर खाँदै हुनुहुन्छ। अब मान्नुस् हजुरको तलब 40,000 छ, 30,000 खर्च गरेर 10,000 बचाउनुहुन्छ भने हजुरलाई बचत खाता चाहियो नि। मुद्दतीमा 10,000 खोल्नु त्यति कम, त्यति मतलब त्यो हुँदैन। 10,000 को मुद्दती खोल्न कता जाने? बचत गर्दै गर्ने 1 वर्षपछि लाख रुपियाँ हुन्छ अनि मुद्दती खोल्ने। त व्यक्तिका आवश्यक भिन्न भिन्न छन्, व्यक्तिका आवश्यकता भिन्न भिन्न छन्। भिन्न भिन्न आवश्यकता पूरा गर्नका लागि भिन्न भिन्न खाताहरू तपाईको चाहिँ खोल्नुपर्ने हुन्छ। सक्रिय कर्जा र निष्क्रिय कर्जाको विषयमा हामी सायद एकछिन पछि कुरा गर्छौं। एकैछिन यो क्वेरी लिइसकेपछि। यो चाहिँ कसले, भागीरथी बहिनीले सोध्नु भएको छ। सक्रिय कर्जा र निष्क्रिय कर्जा, ल यति नै रहेछन्। मेन क्वेरीहरू यति छन्। अब म टेक्स्टतिर गएँ।
अब टेक्स्टतिर म जान्छु। टेक्स्टमा के छ हेरौँ। कर्जा सेवाको अवधारणाको कुरा गर्दै थियौँ। स्लाइड पनि देखाउनु भन्दै हुन्थ्यो। म यही समयमा अलिकति 1 मिनेट स्लाइड देखाउँदै अगाडि बढ्छु। आज हामीले वित्तीय स्रोत भनेको के हो, वित्तीय स्रोत सङ्कलनको सीमाको बारेमा कुरा गऱ्यौँ भाइ बहिनी हो। यो पहिलो पेजमा। दोस्रो पेजमा निक्षेप खाताको अवधारणाको बारेमा कुरा गऱ्यौँ, जहाँ चाहिँ चल्ती, बचत, मुद्दती, कल खाता को बारेमा कुरा गऱ्यौँ। त्यसपछि निक्षेप परिचालन भनेको के हो भनेर हामीले कुरा गऱ्यौँ। यसका दुईटा पाटा हुँदो रहेछन्, एउटा निक्षेप सङ्कलन र अर्को प्रयोग। प्रयोग अन्तर्गत के हुँदो रहेछ, कर्जा लगानी हुँदो रहेछ, लगानी हुँदो रहेछ, विदेशी मुद्राको कारोबार हुँदो रहेछ, कर्जा तिर्न प्रयोग गर्न सकिँदो रहेछ, तरलता कायम गर्न प्रयोग गरिँदो रहेछ, हैन। त्यस्तै गरी कर्जा सेवाको अवधारणा हामीले कुरा गऱ्यौँ। त्यसमा कर्जा भनेको के हो मैले परिभाषित गरेँ। त्यसपछि विभिन्न कर्जाहरूको हामीले डिस्कस गऱ्यौँ। कतिपय कर्जा यहाँ नोटमा भएका गऱ्यौँ भने कतिपय भाइ बहिनीले सोधेका कर्जाको मैले उत्तर दिने प्रयास गरेँ। त्यस अन्तर्गत हामीले हाइपोथिकेसन कर्जा, ओभरड्राफ्ट कर्जा, आवधिक कर्जा, परियोजना कर्जाको विषयमा कुरा गऱ्यौँ। त्यस्तै प्राथमिकता प्राप्त क्षेत्र कर्जा, विपन्न कर्जा, उपभोक्ता कर्जा, प्याकेजिङ कर्जा, टिआर कर्जा, एओसी कर्जा। एओसी कर्जा त एउटा बहिनीले सोध्नुभयो त, यसको पनि मैले विस्तृत रूपमा कुरा गरेँ। अब म नयाँ टपिकमा जाँदैछु। नयाँ त होइन, एक कर्जाको। अब मैले पटक पटक भनेको छु, कर्जा सापटको वर्गीकरण एकैछिनपछि आउँछ भाइ बहिनी, जस्ट वेट गर्नुहोस्। निष्क्रिय कर्जा भनेका के हुन्, सक्रिय कर्जा भनेका के हुन् भनेर यहाँ धेरै भाइ बहिनी लिइसक्नुभएछ र यसको चाहिँ अब म व्याख्या गर्न गइरहेको छु। भाइ बहिनीहरू अलि धैर्य गर्नुहोस्। जस्तै कर्जा सम्बन्धी कुरा गर्दाखेरि कर्जाको टपिक सकिएर अन्त गयो भने तपाईँ आत्तिनुहोस्। तर यहाँ बिचबिचमा अब 50वटा क्वेरी भएको हुनाले बिचमा लिएको हुँ मैले। कर्जा अहिले सकिएको छैन नि त, होइन। अब के छ, कर्जा सापटको वर्गीकरण। त्यस्तै गरी कर्जाको व्यवस्थापन अझ अर्को टपिक छ, होइन। कर्जाको विश्लेषणको अर्को टपिक छ। त कर्जा सापटको वर्गीकरणको कुरा गर्नु अर्को तपाईँको टपिक हो। अब इजाजत प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सामा र ब्याज भुक्तानी हुनुपर्ने भाखा नआएको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्ने छ। ए भाइ बहिनी हो, यसमा तपाईँ हाम्रो भाषा लेख्न मिल्दैन। मैले यो भाषा परिवर्तन गर्न मिल्दैन है। एउटा कुरा बुझ्नु होला, यो के हो भने नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिकाको कुरा हो। यसमा जे भनेको छ त्यही भन्नुपर्छ क्या हामीले, र यसमा कुनै खालको पृष्ठभूमि या कन्क्लुजन लेख्नु जरुरी छैन। ठिक छ। त के रहेछ त, कर्जा सापटको वर्गीकरण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको परिपत्रको आधारमा छ र जे त्यहाँ परिपत्रमा छ त्यही कुरा यहाँ लेखिएको छ। अब अघि भाइ बहिनीले एउटा भाइले सक्रिय कर्जा र निष्क्रिय कर्जा के हो भन्नुभएको थियो कि, एकैछिन अब आउँदैछ त्यो मैले भने। त सक्रिय कर्जा के रहेछ यहाँ हेर्नुहोस्। अब क नम्बरमा सक्रिय कर्जा, जसलाई अङ्ग्रेजीमा पर्फर्मिङ लोन भन्दो रहेछ। सक्रिय भनेको के रहेछ त, सक्रिय कर्जामा निम्नानुसारका असल र सूक्ष्म निगरानी कर्जा पर्छ। सक्रिय कर्जामा दुईटा किसिमका कर्जा पर्दो रहेछ, एउटा असल कर्जा, अर्को चाहिँ सूक्ष्म निगरानी। असल कर्जालाई पास लोन भन्छन्, सूक्ष्म निगरानीलाई वाच लिस्ट भन्छन् भाइ बहिनी अङ्ग्रेजीमा। त सक्रिय कर्जा भन्यो भने के रहेछ त बहिनी, अघि भाइ हो कि बहिनीले सोध्नुभयो त। सक्रिय कर्जा चाहिँ दुई खालको हुँदो रहेछ, एउटा असल कर्जा, अर्को चाहिँ के तपाईँको सूक्ष्म निगरानी कर्जा। अब फेरि असल कर्जा भनेको के हो, सूक्ष्म निगरानी के हो, त्यो पनि त चाहियो भने। अब असल कर्जा यो राष्ट्र ब्याङ्कले भनेको, कुनै मैले भनेको, कुनै किताबले भनेको होइन। असल कर्जा भनेका कस्ता कर्जा हुन् त, अब यहाँ हेर्नुहोस्, भाखा ननागेको कर्जा, त्यसको भुक्तानी मियाद नागेको छैन भने त्यो असल कर्जा, र 1 महिनासम्म भाखा नआएको कर्जा सापट। भाखा नआएका सबै 1 महिनासम्म भाखा नआएको। किन होला त यो 1 महिनासम्म चाहिँ के हुन्छ भने कागजात मिलाउँदा अडिट गर्दा ओर्दा टाइम लाग्छ कि, त्यो हो लजिक यसको। 1 महिना भाखा नआएकोलाई किन अमलमा राख्ने भन्ने कुरा अहिले नै सोधिन सक्छ। त्यसको लजिक के हो भने 1 महिना टाइम चाहिँ कहिलेकाहीँ अडिट गराउँदा, कागजातहरू तयार गर्दा, कहिलेकाहीँ सरकारकै पोलिसी ढिलो आउँदा, होइन। जस्तै कि कुनै पनि फर्मले पुष मसान्तसम्म ट्याक्स चुक्ता गरे हुन्छ, तर के हुन्छ
हामीले कर्जा नवीकरण कहिले गर्नुपर्छ, भदौमा गर्नु पर्यो भने उसको ट्याक्स क्लियरेन्सको सर्टिफिकेटै आएको हुँदैन। यस्ता समस्याहरू हुन्छन्। त्यस कारणले के रहेछ, भाखा ननागेको र 1 महिनासम्म भाखा नागेको कर्जा चाहिँ असल कर्जा रहेछ एउटा। मुद्दती रसिदको धितोमा गएको कर्जा, त्यसलाई पनि असल कर्जा भन्दा रहेछ। अर्को, नेपाल सरकारको सुरक्षा पत्र तथा नेपाल राष्ट्र बैंक ऋणपत्र, नेपाल राष्ट्र बैंकको ऋणपत्रको धितोमा गएको कर्जा, जस्तै बोन्डमा गएको कर्जा हैन, त्यस्तै नेपाल राष्ट्र बैंकको ऋणपत्रको धितोमा गएको कर्जा, जुन सिटिजन सर्टिफिकेटहरू हुन्छ, सेभिङ सर्टिफिकेट, वैदेशिक रोजगारी सर्टिफिकेट हुन्छ, विकास ऋणपत्र हुन्छ, ऋणपत्र हुन्छ, त्यसको धितोमा गएको कर्जालाई पनि हामी असलमा राख्न सक्दो रहेछौँ। अर्को, पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह भएको सुन चाँदी कर्जा। तर 11 लाखमा भयो भने फेरि अर्कै कुरा हुन्छ। 10 लाखसम्मको प्रति ग्राहक बढीमा 10 लाखसम्मको कर्जा, जुन कि सुन चाँदी कर्जा हो। तर अतिरिक्त धितो सुरक्षण बापत मुद्दती रसिद वा नेपाल सरकारको सुरक्षण पत्र वा नेपाल राष्ट्र बैंक ऋणपत्र धितो राखी कर्जा प्रवाह गरेमा त्यस्ता कर्जा तथा सापट र रु 10 लाख भन्दा बढीको सुन चाँदी धितो कर्जालाई भने भाखा नागेको आधारमा वर्गीकरण गर्नुपर्छ। यदि कर्जा चाहिँ अर्कै शीर्षकको ओभरड्राफ्ट कर्जा रहेछ, तर धितो चाहिँ घर जग्गाको बदला के मुद्दती रसिद या बोन्ड राख्नु भएछ, सरकारी बोन्ड भने, त्यस्तो कर्जामा चाहिँ फेरि त्यसलाई असलमा राख्न पाइँदैन। यदि त्यसले भुक्तानी म्याद नागेको रहन्छ भने त सो त असल हो। यदि भुक्तानी नाग्यो भने नियमानुसार जुन शीर्षकमा जाने हो त्यही शीर्षकमा जाँदो रहेछ। यसरी 1, 2, 3, 4 प्रकारका कर्जालाई हामी असल कर्जामा राख्न सक्दा रहेछौँ। अब सूक्ष्म निगरानी भने चाहिँ कर्जा हो नि त। सूक्ष्म निगरानी र असल कर्जालाई हामीले के भन्यौँ, सक्रिय कर्जा भन्यौँ हैन। अब सूक्ष्म निगरानी कर्जा भनेको चाहिँ कस्ता कर्जा हुन् त? सूक्ष्म निगरानी कर्जा भनेको 1 महिनादेखि 3 महिनासम्म भाखा नागेको कर्जा सापट। 3 महिनासम्म नाग्यो भने यसलाई वाच लिस्ट भनेको हेरिराख्ने के, है रिन्यू हुन्छ कि हुँदैन भनेर के। रिन्यू भइगयो भने त्यो असल, रिन्यू भएन 3 महिनाभित्रमा भने के सूक्ष्म निगरानीमा राख्नु पर्यो। अब यो किन सूक्ष्म निगरानीमा राखेको? फेरि अघिकै कारण, 3 महिनासम्म चाहिँ विभिन्न कारणले नवीकरण गर्न चाहने मान्छेले पनि विभिन्न प्रक्रियाहरू पुरा गर्न लाग्न सक्छ। त्यसै कारणले 1 महिनासम्मलाई चाहिँ त्यो केही माइन्डै गरेन, असलैमा राखिदियो भने 3 महिनासम्मको हो भने चाहिँ सूक्ष्म निगरानीमा राखिदियो। नवीकरण नभई अस्थायी रूपमा भुक्तानी 90 दिनसम्म अवधि बढाएका अल्पकालीनमा चालु पुँजी कर्जा के हुन्छ भने कहिलेकाहीँ विभिन्न प्रक्रिया पुर्याउनको लागि राष्ट्र बैंकले नै एउटा अनुमति के दिया हुन्छ भने 90 दिनसम्म चाहिँ नवीकरण नभए पनि त्यसको भुक्तानी अवधि चाहिँ बैंकले आफै बढाउन पाउने हुन्छ। यदि त्यसरी बढाएको अवधिका कर्जा हुन् भने त्यो पनि सूक्ष्म निगरानीका कर्जा हुन्। त्यस्तै पनि बैंक वा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रभावित कर्जा। यो भनेको के म भन्दिनँ। मान्नुहोस् मेरो कृषि विकास बैंकमा 10 लाख रुपियाँ कर्जा थियो, त्यो कर्जा चाहिँ शंकास्पद शीर्षकमा गइसकेको छ हैन। 6 महिनाभन्दा बढी नाफा तपाईको भुक्तानी म्याद नागेछ र कृषि विकास बैंकमा मेरो कर्जा चाहिँ के छ तपाईको 6 महिनाभन्दा बढीले भाखा नागिसकेको रहेछ। त्यसकारणले त्यसलाई केमा राखेका छौँ त? कृषि विकास बैंकले शंकास्पदमा राखेको छ। तर मेरै नाममा वाणिज्य बैंकमा अर्को कर्जा छ जसको भुक्तानी म्याद नागेको छैन, सामा ब्याज पनि मैले नियमित तिरेको छु भने त्यस्तो कर्जालाई पनि असल कर्जामा राख्न पाइन्छ। वाणिज्य बैंकले पनि पाइन्छ, किनभने बैंकमा शंकास्पद कर्जा छ। त्यस्तो अवस्थामा त्यो कर्जालाई केमा राख्नु पर्यो त? तपाईको सूक्ष्म शीर्षकमा। त्यसै गरी सामा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि लगातार 2 वर्षसम्म खुद नोक्सानमा रहेको वा नेटवर्थ ऋणात्मक रहेको फर्म, कम्पनी वा संस्थालाई प्रभावित गर्छ। जस्तै 2 वर्षदेखि कुनै कम्पनी नोक्सानमा छ तर
उसको ऋण चाहिँ समयमै भुक्तानी गरेछ, ब्याज पनि समयमै पुरा गरेछ, त्यस्तो अवस्था पनि त्यस्तो फर्म या कम्पनीलाई गएको कर्जालाई केमा राख्नु पर्यो? सूक्ष्म निगरानीमा राख्नु पर्यो। तर यसमा केहरू चाहिने सुविधा दिएको छ। तर निर्माण अवस्थामा रहेको परियोजनालाई प्रदान गरिएको कर्जाको हकमा परियोजनाले व्यावसायिक उत्पादन सुरु गरे पश्चात 2 आर्थिक वर्षको वित्तीय विवरणको आधारमा मात्र यो व्यवस्था लागू हुन्छ। किनभने त्यो परियोजना कम्प्लिट भएपछि मात्रै उसले इन्कम जेनेरेट गर्छ। अब कुनै कुनै परियोजना कम्प्लिट हुन 5 वर्ष लाग्छ, अनि 2 वर्ष त कहाँ नाफा हुन्छ। त्यस्तो केसमा चाहिँ वेभियर दिएको छ, छुट दिएको छ। त्यसको 1 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुब्याङ्किङ कर्जाहरू। अघि एउटा भाइले बहुब्याङ्किङ कर्जा भनेको के हो अब सुन्नुस्, यहाँनिर यो वर्ड आयो। बहुब्याङ्किङ कर्जाहरू भनेको अहिले एकैछिनमा म भनौँला। मल्टिपल ब्याङ्किङ बहुब्याङ्किङ कर्जा भनेको एउटै व्यक्तिलाई भन्दा बढी ब्याङ्कले दिने कर्जा, जुन कि कन्सोर्टियम होइन। बहुब्याङ्किङ भनेको एउटै पार्टीलाई एक भन्दा बढी ब्याङ्कले, कन्सोर्टियम होइन तर धेरैवटा ब्याङ्कले कर्जा दियो भने त्यसलाई बहुब्याङ्किङ कर्जा भन्छ। उदाहरणका लागि मलाई 1 करोड नेपाल ब्याङ्कले पनि दियो, 1 करोड राष्ट्र ब्याङ्कले राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि दियो भने म के हुँ? बहुब्याङ्किङ गरेको पार्टी हुँ। बहुब्याङ्किङ भनेको रु 1 अर्ब वा सोभन्दा बढी रकमको सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुब्याङ्किङ कर्जा। यदि सहवित्तीयकरणको डिड तमसुक बनाएर सबैले दामासाहीको आधारमा धितोन्दगी पास बैंकिङ कर्जा चाहिँ सहवित्तीयकरण कर्जामा परिणत हुन्छ। तर सहवित्तीयकरण नगरी एक भन्दा धेरै बैंकहरूले कुनै एउटा प्रोजेक्ट या एउटा कम्पनीलाई लगानी गरे 1 अर्ब भन्दा बढीको रकम भने त्यसलाई वाच लिस्टमा राख्नुपर्छ। अरु कुरा सबै पनि नेपाल राष्ट्र बैंकको रुल हो हैन। त बहुब्याङ्किङ भनेको के रहेछ त? बहुब्याङ्किङ कर्जा भनेको एउटै व्यक्ति वा कम्पनीले कर्जा सापटी दिएको र त्यो कर्जा सापटी सहवित्तीयकरणमा परिवर्तन नभएको अवस्थामा चाहिँ त्यसलाई ब्याङ्किङ कर्जा भन्छन्। सहवित्तीयकरण कर्जा भनेको के हो भन्ने कुरा चाहिँ मैले बैंकमा तपाईहरुलाई विस्तृत रूपमा तपाईको छलफल गरेको थिएँ हैन। त्यस्तै यस बैंकले निरीक्षण गर्दा भनेको नेपाल राष्ट्र बैंकले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्ने भनी निर्देशन दिएको कर्जा राष्ट्र बैंकले निरीक्षण गर्यो। निरीक्षण गर्ने क्रममा के पाए त? क्याश फ्लो पनि सन्तोषजनक पाएन, प्रोजेक्ट पनि सन्तोषजनक रूपमा चलेको पाएन भने नेपाल राष्ट्र बैंकले निर्देशन दिन्छ फलानुको कर्जा चाहिँ असल भए पनि त्यसलाई वाच लिस्टमा राख्नुस् भन्यो भने वाच लिस्टमा राख्नु पर्यो। त्यस्तै अर्को कर्जा स्व पुँजी अनुपात डेब्ट टु इक्विटी रेशियो 80-20 भन्दा बढी हुने गरी प्रभाव भएका कर्जाहरू। यो डेब्ट टु इक्विटी भनेको बुझ्नु भने डेब्ट र इक्विटीको रेशियो, कर्जा र आफ्नो पुँजीको रेशियो। कुनै व्यावसायिक संस्थाले आफ्नो पुँजी चाहिँ मान्नुस् 20 लाख लगाएछ,